नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकाएक आफ्नो दल समेत सहभागी भएको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमाथि असन्तुष्टि जनाएका छन्। उनले देश विकासका लागि एमाले सरकारमा गएको तर त्यही नभएपछि कसरी सन्तुष्ट हुने भन्दै प्रश्न गरेका छन्। ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको दावी गरेका छन्। शनिबार संसद भवनस्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताए। एक दुईजनाको मुख हेरेर सरकारमा छँदैछौ भनेर नहुने उनको भनाइ थियो। बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलि छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भयो र हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? उनले भने हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? उनले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको पनि बताए। उनले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह गरे। आफू नेतृत्वको सरकारको समयमा भन्दा अहिले गरिबी बढेको बताए। 3 वर्ष अघिको सरकारले गरिबीको रेखामुनि रहेकाहरूको संख्या 17% झारेकोमा अहिले बढेर 20.26% पुगेको उनले बताए। उद्यमशीलताको विकास गरेर उत्पादकत्व बढाउनु पर्ने भन्दै ओलीले त्यसको बाटो मुलुकको बजेट भएको बताए। त्यसैले संसद एक दुईजनाको मुख हेरेर बजेटमाथिको छलफललाई कमजोर नबनाउन उनले सांसदहरूलाई आग्रह गरे। देश अझै गरिबीतिर जाँदै गरेको बताउँदै 5 वर्षभित्रमा दिगो विकासको लक्ष्य पूरा गर्न कठिन हुने उनले बताए। उनले उद्यमशीलताको विकास गर्दै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिए। त्यसका निम्ति प्रविधिको प्रयोग गर्नुपर्ने, नयाँ ढङ्गले सोच्न र अगाडिका लागि बजेट आवश्यक पर्ने तर बजेट भने पर्याप्त नभएको उल्लेख गरे। ओलीले बजेट लगायतलाई लिएर प्रचण्ड नेतृत्वको सरकारमाथि असन्तुष्टि जनाइरहँदा उता आजै सत्ता साझेदार अर्को दल राष्ट्रपाबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले पनि आफूहरूले राजीनामा खल्तीमै बोकेर हिँडिरहेको बताएका थिए। श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको टिप्पणी गर्दै सरकारमा सहभागिता र समर्थनबारे विचार गर्ने बेला आएको बताएका थिए। उनले भनेका छन्, अहिले सरकारको नेतृत्व गरिरहेका छौँ तर सत्ता अहिले पनि पुरातन शैलीमै कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरी चलिरहेको छ। हामी दुई धारे तरवारका बीचमा चलिरहेका छौँ, मन्त्री श्रेष्ठको भनाइ थियो। उनले अगाडि भने, केही चिजमा अनावश्यक अनधिकृत हिसाबले कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन तयार छ। उनले भने, हाम्रो राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हामी हिँडेका छौँ। कुनै पनि कुरामा राष्ट्रपतिमाथि अनावश्यक अनधिकृत हिसाबले सम्झौता गर्न लगाए राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने उनले चेतावनी समेत दिए। वर्तमान राजनैतिक परिस्थितिमा एकपटक हामी जिम्मेवार नेताहरू सबै बसेर सल्लाह पनि भएको छ। सरकारले दिएको समर्थनको बारेमा समीक्षा गर्नुपर्ने बेला भएको छ। सत्तारूढ दलहरूमा पनि यसलाई पुनरावलोकन र समीक्षा गर्ने कुरा चल्न थालेको छ। उनले भने, राष्ट्रपतिको यस्तो अभिव्यक्ति माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका परराष्ट्र मन्त्री नारायण काजीको एक बयानपछि आएको हो, जसमा उनले राष्ट्रपतिलाई लक्षित गर्दै सञ्चारकर्मीहरू माझ भने अरूलाई पक्रिन हुने आफ्नालाई पक्रन नहुने खालको कुरा ठिक होइन। यस्तै प्रचण्ड नेतृत्वको सरकार ढल्ने संकेत आफूले देखेको शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पनि गरे। उनले सरकारमा सहभागी मान्छेहरूको कुरा सुन्दा केही समयपछि सरकार भताभुङ्ग हुने हो कि भन्ने देखिएको बताएका छन्।